मैले तिमीहरूमाथि त्यत्रो विश्वास गरेर त्यो बासु र त्यसकी आमालाई मार्न लगाए, अब त्यति काम पनि तिमीहरूले गर्न सकेनौ होइन? यी फुपू समयमा नआएको भए आज आमा र म जिउँदो रहने थिएँ। आमालाई सहरमा गुन्डाहरूले अपहरण गरेर रानी वनमा लगेर जिउँदै जलाउन लागेका। पक्कै पनि ती गुन्डाहरूलाई कसैले पैसा दिएर मार्न पठाएका होला। हेर बासु, तिनीहरूलाई जसरी पनि तैँले पत्ता लगाएरै छोड्नुपर्छ। के भर तिनीहरूको, फेरि भोलि त माथि हमला गर्न सक्छन्। हिँड बासु, म पनि तसँग जान्छु। Powered by New Life Ayurved. हरेक रोगको उपचार जीवनमा देखाउनेछ चमत्कार। काम गरे कि आऊ न, बाहिर बसेर यसो गफ गाफ गरौँ। गफ गरौँला नि फुपू, खाना पनि पाक्न थालिसक्यो, तपाईँलाई पनि भोक लाग्यो होला। बरु फुपू, तपाईँ र आमाले चाहिँ खाना खाँदै गर्दा हुन्छ नि, बासु लाउन पनि ढिलो होला जस्तो छ, तपाईँलाई भोक पनि लागिसक्यो होला। छैन छैन, मलाई त भोकै लागेको छैन, म त तिमी भान्सैबाट बाहिर निस्किनौ त्यही भएर हेर्न आएकी। बासु आउँछ अनि सँगै खाउँला नि। भाउजू, बुहारी त 32 गुणले सम्पन्न भएकी रहेछ, सबै काम आफै गरिदिरहेछ। तपाईँले त के पनि गर्नु नपर्ने, यो जमानामा पनि यस्तो बुहारी पाउनु त तपाईँ धेरै भाग्यमानी भाउजू। खै भाग्यमानी हो उहाँ या भागी हो भने छोरा छ बुहारी छन् बासु गर्वमा छँदा कमाउँदै हिँडेका तपाईँको दाजु आजसम्म फर्किन। तामी बुद्धा मात्रै छ, बाटो कुरिरहेको छ, कुनै न कुनै दिन आउनु होला भन्ने एउटा चिन्ह हाँसमा बाँचेको छु। सजिलो त छैन, जीवित छ आजसम्म आउने आशमा। मेरो आफ्नो भन्ने तपाईँले तिनै छोरा गरिरहनु, छोरा गरिदिनु, राम्रै गरेपछि तिमीकै आश भरोसा मात्र छोड मात्र मैले के भन्नु। बस यिनीहरूलाई सुख होस्, राम्रो देख्न पाइयोस्, अरू मलाई केही चाहिँ।
खाना खाने बेला भयो। तिमी पनि आइपुग्यौ, आमाले कस्तो पिर लिइरहनु भएको थियो, धन्न बेलैमा आइपुगेछ। खाना खाने बेला भयो, फुपू हात दिउँ ल, म खाना पस्किन्छु। होइन ए बासु, त नजा भन्दा भन्दै खुत्त गरे यत्रो बेर लाएर कहाँ गरा भन् त, अवस्था ठिक छैन। त किन नटेरे मैले भने, मलाई चिन्ता पर्दैन। अहिले के भएको हो त, तैँले पनि त मेरो ख्याल गर्नु पऱ्यो नि, आमाले चिन्ता गर्छिन् भनेर भन्नु पऱ्यो नि। मैले भनिदिएको छु है, अब त त्यसै निस्किने होइन, कहीँ जानु पर्दैन, त घरै बस्छ। आमा किन यति धेरै डराएर पिरिनु भएको? तपाईँको आशीर्वाद रहन्जेलसम्म मलाई केही हुँदैन। जसले मेरो आमालाई जिउँदै जलाएर मार्ने कोसिस गर्यो, त्यस्ता पापीहरूलाई म कदापि छोड्नेवाला छैन। छोड्न पनि हुँदैन, तैँले जे गर्दैछस् एकदम ठिक गर्दैछस्, म तेरो साथमा छु। यस्ता झोलेहरूलाई पानी मुनि गए पनि छोड्न हुँदैन बासु। फुपू, अब जति कुरा गरे पनि त्यस्तै हो, खाना खान ढिलो भइसक्यो, हजुरहरू हात खुट्टा धोएर आउनु, म चाँडो खाना पस्किन्छु है। भाउजू उठ्नुहोस् त। ल ल, म उठ्छु, मलाई ठिक भइसकेको छ। हात यो आमा पनि जाबो दराजमा भएको पैसा झिकेर ल्याउन कति बेर लाग्छ होला त? भित्र छिरी आधी घन्टा भइसक्यो, अहिलेसम्म बाहिर निस्किनु न त। कहाँ जानु परेर त पैसा लिएर किन यदि हतार गर्नुभएको? हतार गरे होइन कि, खर्च नगरे यसो अलिअलि पैसा माग्यो, अहिलेसम्म निस्किनुहुन्न, किन ढिलो गरे? कुमार, ए कुमार, उर्मिला सुन्न। के भयो आमा, किन आतिले आएको, के किन भयो? के किन भएको जस्तो रे, के चाहिँ भएन भन्न बरु। उर्मिलाको बिहेको लागि भनेर बनाएको सुनको चुरा र औँठी नै छैन भने दराजमा के गर्ने होला अब? लाउन, राम्रोसँग हेरे त हो नि, घरमा त हामी बाहेक कोही पनि छैन कि, हामी नभएको बेलामा कसैले आएर चोरेर लग्यो के भन्छ यो? कसैले आएर चोरेको भए त त्यही औँठी र चुरा मात्रै किन लान्थ्यो, अरू गहना पैसा पनि लगिहाल्थ्यो नि। बाबु अब के गर्ने होला, हेर्न दर्जामा राखेको त्यत्रो सुन कसरी हरायो। आमा दराजमै राख्नुभयो होला नि, नभए बिर्सेर कतै राख्नुभयो कि, फेरि एकचोटि खोज्नु न। अब राम्रोसँग हेर्नु नै भएको छैन होला, घरको घरमै सुन कसरी हराउँछ? त्यो सबै कपडाहरू निकालेर यताउति गरेर हेर्नु न, त्यतै होला। त्यति गर्दा पनि भेटेन भने अनि म पनि खोजौँला, त्यत्तिकै तनाव लिएर। त मेरो कुरामा विश्वासै गर्दैनस्, आफूलाई सुन हराएर कस्तो तनाव भइरहेछ। होइन, अरू सबै छ, मेरो त्यत्रो औँठी र चुरा चाहिँ कहाँ पऱ्यो कि, त्यही मात्रै छैन, के गर्ने होला? मैले त विश्वासै गर्न सकिरहेको छैन, त्यत्रो गहना कहाँ पऱ्यो होला, हे भगवान्, कस्तो दशा लागेको छ हामीलाई त। आमा, म तल बजारसम्म पुगेर आउँछु है, यसलाई चाहिँ यही बेला किन हिँड्न पऱ्यो, छिटो आइज नि। हवस् है। आमा किन चिन्ता गरे, यताउति कतै पऱ्यो होला, लैनुहोस् आमा सरा गरेर भित्र खोजौँ, लैनुहोस्। कहाँ चाहिँ पऱ्यो होला, फेरि त्यही चिन्ता नगरौँ कि, भेटिहाल्छ, घर लगाउन कहाँ लान्छ। ओहो रमा दिदी, नमस्कार। नमस्कार, नमस्कार गायत्री, यत्रो वर्षसम्म कहाँ गएको, आफ्नो गाउँठाउँको याद आएन? किन नआउनु नि रमा दिदी, त्यही भएर त आएको नि, सहरमा जति सुख सुविधा भए पनि आफ्नो माइती गाउँको एकदमै याद आउँछ, कति प्यारो, कति प्यारो नि आफ्नो गाउँ। सहर गएपछि गाउँ बिर्सिन्छ भन्थे, तँलाई देखेर त मलाई त्यस्तो लागेन, कति राम्री भयो कि, कति सुनका गहना लगा कि, बिहे गरेर गएपछि त सुख पाइछ नि तैँले त, भाग्य भने त तेरो जस्तो पो हुनुपर्छ त भाइ। त्यो त हो रमा दिदी, मलाई लाउन खानको दुःख कति पनि छैन, जे लाए पनि जे खाए पनि छ, अब उमेरमै त हो नि लाउने खाने, होइन र?
भोलि मरेर जाँदा के नै लानु छ र म त लोभ गर्दिन बरु तपाईँको हालखबर के छ नि हामीलाई पनि ठिक छ सबै ठिक छ छोरा बुहारी विदेशतिर छन् हामी बुढाबुढी गाउँघरमा खुसी भएर बसिरहेछौँ लाउन खान पुगेकै छ के चाहियो र अरू छोरा बुहारी विदेश भएपछि त तपाईँलाई के को पिर घरैमा बसी बसी खाए पुग्छ नि होइन त छोरा बुहारीको पिर छैन मलाई तिम्रो भाउजूको जस्तो बिचरा महिनाको बुहारी राम्रो नपर्नाले कति दुःख सहन परेछ त्यही सहन नसकेर घर छोडेर हिँडेकी थिइन् त्यहाँमाथि पनि गुन्डाले अपहरण गरेछन् के भन्नुहुन्छ बोलीचाली त बुहारीको राम्रो छ त तपाईँलाई कसैले नराम्रो सुनाइदियो होलान् त्यस्तै सिल स्वभाव कि छ बुहारी हाम्रो बुढी भाउजूलाई किन त्यस्तो हेला गर्छ होला त त्यसले अगाडि मात्रै ठेक्का पारे कि त्यसको बानी कस्तो छ भन्ने कुरा बस्दै गएपछि थाहा पाउलिस् कहीँ नबगिछे मलाई त पटक्कै मन पर्दैन त्यो आइमा बिचरा महिना छुट्टै भान्सा गरेर एक्लै पारेका छन् खै के हो मैले त बुझ्नै सकिनँ देख्दा सबै राम्रो छ अब बस्दै गएपछि थाहा होला नि यत्रो लामो समयपछि माइत आएको छु यसो गाउँका दिदीबहिनीलाई पनि त भेट्न पऱ्यो नि अहिलेलाई गएँ है म ल ल जा प्रधानी भाउजू ए प्रधानी भाउजू कता जानुभएछ त हुनुहुन्न कि हुनुहुन्छ जस्तो छ फेरि प्रधानी भाउजू ए प्रधानी भाउजू प्रधानी भाउजू गायत्री तिमी अनि किन यत्रो ठुल्ठुलो स्वरले कराएको त कहिले आयो सरबाट हो म गायत्री बासुको फुपो मलाई त राम्रोसँग चिन्नुभयो होला नि म किन र कहिले आएँ भन्ने यो सब छोड्नुहोस् मलाई के थाहा त देखेर पनि यहाँ के हुनसक्छ मलाई तपाईँको आमा छोराको बारेमा सब कुरा थाहा भइसक्यो मेरो भदा बासु र मैना भाउजूलाई के गर्नु भएको थियो भन्ने कुरा एक एक पत्ता लगाइसकेँ त्यसैले म यहाँ त्यसैले के तपाईँ यहाँ के पत्ता लगाउनु भयो तपाईँले त्यही त के पत्ता लगाएको हामीले के चाहिँ गरेछौँ र मैले काकी र बासुलाई ल किन हाँसेको के पत्ता लगायो भन त के पत्ता लगाउनु नि दाइ र म घरमा नहुँदा साह्रो गाह्रो परेको बेलामा तपाईँले सहयोग पनि गर्नुभएको रहेछ बासुको बिहे गर्दाखेरि ऋण पनि दिनुभएको रहेछ सबै मलाई मैना भाउजूले भन्नुभएको थियो म त तपाईँहरूलाई धन्यवाद दिउँ भनेर आइकेँ साँच्चै तपाईँको आमा छोराले केही काम बिगार्नु भएको छ कि क्या हो म आउने बित्तिकै त डराउनु पो भयो त अब कति उभिएर कुरा गर्नु आउनुहोस् बसेर गफ गरौँ त्यही त जाउँ न मान्छे तिनजना छ घरमा यो चकटी कति ल्याएको चकटी त राख्नु पऱ्यो भने तँलाई चाहिँ के त चकटी अनि धन्यवाद पनि त्यसरी दिन्छ त किन भएको जस्तो झन् बल्ल बल्ल यत्रो समयपछि आँखी हाँसी खुसी हुनु पऱ्यो नि ठाउँमा तिमीले त हाम्रो साथै रहेउ नि त्यही त मेरो त पहिल्यैदेखिको बानी हो नि भाउजू हाँसो मजाक गर्ने धेरै समयपछि तपाईँलाई भेट्न आएको यसो रमाइलो गरौँ भनेर कतै तपाईँहरू रिसाउनु त भएन नि छैन छैन किन रिसाउनु र बरु तिमी चाहिँ कहिलेसम्म बस्ने गरी आयौ सहरबाट बस्छु होला केही समयसम्म अब सहरमा पनि केही काम छैन खायो बस्यो सुत्यो टिभी हेऱ्यो यहाँ मैना भाउजूलाई सन्चो रहेनछ आफ्नो माइती घर हो बस्न मन लाग्दासम्म बस्छु भर्खर त आछु जानलाई के को हतार घरमा तपाईँ र छोरा मात्रै खै त छोरी र प्रधान दाई बास सहरतिर जानुभएको छ अनि उर्मिला चाहिँ
गाउँतिर डुल्न गएको छ। ए यहाँ त सबै राम्रो रहेछ। हाम्रो बासुलाई चाहिँ तनाव छ भने कसको आँखा लाग्यो लाग्यो। त्यो बासुलाई चाहिँ के को तनाव भन्यो फेरि? के को तनाव हुनु नि, भाउजूलाई मार्न खोज्ने अपराधीहरूलाई खोज्छु भनेर हिँडेको हिँडेछ, एकछिन घरमा बस्दैन। अनि फेला पऱ्यो त ती अपराधीहरू? अपराधीहरू त फेला परेका छैनन्, तर सबुत चाहिँ हात लाग्यो भनेको थियो, हेरौँ के हुन्छ। त्यो बासु पनि आफू र आमा चाहिँलाई केही नभएपछि त ती अपराधीहरूलाई किन खोज्दै हिँड्नु पर्यो होला? भोलि तलमाथि केही भइहाल्यो भने त्यो आफैले तनाव हुन्छ। के भन्नुभएको त्यस्तो? मान्छेको ज्यानै लिन खोज्ने अपराधीलाई त्यसै छोड्नु हुन्न। बासुले जे गर्दैछ एकदम सही गर्दैछ। यस्तालाई जेलमा कोचेर कानुनको दायरामा ल्याउनै पर्छ। अरू के के पत्ता लगाएछ? हामीले पनि केही सहयोग गर्नुपर्ने हो कि? अरू त मलाई थाहा छैन, जसले यस्तो गर्यो त्यसलाई बासुले जमिन मुनि लुके पनि खनेर निकाल्छु भनेको छ। छोड्दै सब कुरा, बरु यतिका दिनपछि आएकी छु, मैले त चिया नै पकाउनु बिर्सेछु, म चिया पकाएर लिएर आउँछु है। पर्दैन के भाउजू, यस्तो गर्मीमा के चिया खाने? एकछिन तपाईँसित बस्छु भनेर आएको, दिन बितिसक्यो, अहिलेलाई जान्छु, पछि पछि खाउँला नि। कति ढिलो आयो? एक घन्टा भइसक्यो तँलाई यहाँ कुरेर बसेको। नरिस न, अब दाई र आमा घरमा सँगै भएपछि सजिलै कहाँ निस्किन सकिन्छ त? तँलाई थाहा नै छ दाई र आमाको बानी। तैँले धनीलाई कति धेरै माया गरे कि त्यसको लागि जे पनि गर्न सक्छस् है। भोलि यो सब तेरो घरमा थाहा भयो भने के हुन्छ सोचेकी छेस्? भोलिको दिनमा के हुन्छ भनेर सोच्ने समय पनि त कहाँ थियो र? यदि समयमा नै दाने काकाको उपचार भएन भने ज्यान पनि जान सक्छ भनेर भन्नुभएको थियो डक्टरले। धनीले पैसा नखोजेको पनि होइन, यो गाउँमा को छ र भन्ने बित्तिकै यति धेरै पैसा दिने। मैले धनी र चन्द्रबीच भएको कुरा सुनेको थिएँ, मलाई रातभरि निन्द्र लागेन। उसको आमा बा दाई भाइ जे भने पनि दाने काका नै त हो, उहाँलाई केही भइहाल्यो भने धनीको सहारा कोही छैन। त्यसैले मैले आमाको दराजबाट चुरा र औँठी निकालेर त्यसलाई बेचिदिएँ र दाने काकालाई पैसा दिएँ। दाने काकालाई धनीलाई यो बारेमा केही नभन्नु है भनेर मैले सहर पठाएको थिएँ। तँलाई त थाहा छ नि, दाने काकाले पैसा लिन नमानेर कति मुस्किल भएको थियो, धन्न पैसा लिनुभयो र सहर जानुभयो। उर्मिला, यो बाँकी पैसा चाहिँ के गर्ने? अस्ति बजारमा सुन बेच्न जाँदाखेरि तैँले मलाई राख्न दिएको थिइस् नि, यो पैसा लैजा, यत्रो पैसा के काम मलाई, घरमा अरूले थाहा पायो भने गाह्रो पर्छ मलाई। यो पैसा तैँले राख, बरु त सहर जाँदाखेरि यो पैसा दाने काकालाई दिने, उहाँको उपचारको लागि पैसा पुग्यो कि पुगेन, उहाँको स्वास्थ्य अवस्था राम्रोसँग बुझेस् अनि मलाई खबर गरेस् है। तँ चाहिँ धनी धनी भनेर घर परिवारको ख्याल नगरी यो सब गरिरहेको छस्, धनीले चाहिँ तँलाई दुश्मनको जस्तो व्यवहार गर्छ, राम्रोसँग पनि बोल्दैन। तँ फेरि किन धनीको पछि लाग्छस्? छोड्दे, अब तैँले जे गरे पनि त्यसले देख्दैन, तेरो आमा र दाइले थाहा पायो भने तँलाई के गर्छन् होला? मैले भनेको मान, धनीको पछि लाग्न छोड्दे। म आफैलाई थाहा छैन म धनीसँग किन टाढा हुन सकिरहेको छुइनँ भनेर, उसले मलाई बारम्बार माया गर्दिन भनेर भन्छ। उसैको मुखबाट पटक पटक मलाई माया गर्दिन भन्दा पनि विश्वास लाग्दैन।
कता कता मलाई अझै पनि माया गर्छ जस्तो लाग्छ। उसको रिसमा पनि आफ्नो लागि माया देख्छु। म उसको हरेक पाइला पाइलामा सहारा भएर जीवन बिताउन चाहन्छु। म उसँग बाहेक अरू कसैसँग जीवन बिताउने कल्पना पनि गर्न सक्दिनँ। उसले मलाई माया गरोस् या नगरोस्, तर यो धरतीमा मेरो शरीर रहन्जेलसम्म म उसैलाई माया गरिरहनेछु। खै म के भनौँ, तर तेरो मायालाई कसैले बुझ्न सकेन, न त परिवारले न त धनीले। ल जे गर्छस् आफ्नै विचारले गर, ल म जान्छु। मेरो यति काम चाहिँ गर्दे ल, बाँकी पैसा काकाको हातमा दिए है। गएपछि मलाई एकचोटि फोन गर है। ल ल मेरो बाको उपचारको लागि तैले आफ्नो आमाको सुन समेत चोरिसके, किन यति धेरै माया गर्छस् मलाई? म जस्तो गरी जसले आफ्नो बिरामी बाको उपचार गर्न समेत नसक्नेसँग कसरी पुरै जीवन बिताउन सक्छ? म धेरै भविष्य राम्रो होस् भनेर तलाई बारम्बार माया गर्दिनँ भने आफ्नो मुटुमाथि ढुङ्गा राखेर के सुन्न भयो? तैले यति धेरै माया कसरी गर्न सकिस्? म तँलाई माया गर्छु, तैसँग जीवन बिताउन चाहन्छु, तर मसँग तेरो भविष्य राम्रो छैन, त्यसैले म तँलाई कहिल्यै थाहा हुन दिन्न कि म तँलाई धेरै माया गर्छु भनेर। त आफ्नो मायाको परीक्षामा पास भइसक्यो, तेरो मायाको अगाडि म फेल भए, न बाको सहारा बन्न सके, न त मायाको। कस्तो लाचार भएर बाँच्न पर्यो, मलाई माया नगर भन्ने लाग्यो। म तेरो लायक छैन, तेरो दाइ र तेरी आमाले ठिक भन्नुहुन्छ, मलाई बिर्सिदेऊ रिमिला, मलाई बिर्सिदेऊ। पत्ता लाग्यो त गाउँमा जाँदाखेरि तिनीहरू को हुन् भन्ने कुरा, को होला तिनीहरू, कहाँ कहाँ होला? न हाम्रो त खासै दुश्मनी त्यसको कोही सिधो पनि छैन, किन मार्ने नै पर्छ पत्ता? त्यो त पत्ता लाग्नु पर्थ्यो, अहिलेसम्म त केही पत्ता लागेको छैन होला। तर मैले सबै गाउँलेहरूलाई भनेको थिएँ, गाउँमा त्यस्तो नयाँ नौलो मान्छे आयो भने मलाई खबर गर्नु भनेर। हाम्रो परिवारको सदस्यलाई यो गाउँको मान्छेले मार्लान् जस्तो चाहिँ मलाई लाग्दैन। होइन, को होला त हामीलाई त्यसरी मार्न लाउने? हामीले कसैको केही बिगारिदिएको छैनौँ, हामी आफ्नो दुःख गरेर आफ्नो हिसाबले बाँचिरहेछौँ, कसैको नाश बिगार पनि केही गरिदिएको छैन। शङ्का पनि कसले गर्ने?
गाउँलेहरू सबै उस्तै लाग्छन्, आफ्नै जस्तो लाग्छ। च्वाट हेर्दा बाहिर भाव पनि कसैसँग छैन। अब कसलाई शङ्का गर्ने, कसलाई दोषी मान्ने? प्रमाण केही छैन। अघि रमा दिदीले यिनीहरूको परिवारमा भाँड भैलो छ भन्थिन्, यहाँ त सबै ठिक छ। पनि आइपुग्नु भयो, यस्तो गर्मीमा कहाँ कहाँ पुगेर आउनुभयो? कहाँ कहाँ पुग्नु नि, धेरै वर्षमा माइत आएको, यसो गाउँका दिदी बहिनीहरू भेटौँ भनेर हिँडेको नि। अब गाउँका दिदी बहिनी पनि भेट्यो, अनि यसो पर्दा निकै घरसम्म पुगेर आएको त। कति वर्ष भएछ उकालो ओह्रालो नगरेको, यो खुट्टा जति कर कर खायो त नि। फुपू, तपाईँ किन एक्लै गाउँ हिँड्नु भएको? अहिलेको समय एक्लै गाउँमा हिँड्नु ठिक छैन। आमालाई जस्तै कसैले तपाईँले पनि अपहरण गर्यो भने? धेरै चिन्ता नगर मेरो, अब म तिनीहरूसँग डराएर घरमै बस्छु त, मलाई केही गर्न सक्दैनन् तिनीहरूले। तैँले तेरो फुपूलाई चिनेकै छैनस्। म जस्तो गुन्डा आए पनि लड्न सक्छु, मलाई छुन त मात्रै तिनका हात खुट्टा काटेर खोलामा बगाइदिन्छु म। बासुले त तपाईँकै लागि भने होला, अब तिनको के भर भने जे पनि गर्न सक्छन्। अस्ति मलाई झ्याप्पै आएर एक्कासी पत्तै नदिकन उठाएर लगेर जङ्गलमा त्यसरी मार्ने कोसिस गरे। अब तपाईँलाई नै केही गरिहाल्नु कि भन्ने बासुको चिन्ता हुन्छ त। अब छोड्नु यो कुरा। अनि बासु, अब तिमीलाई कसरी पत्ता लाउने, पक्रिने र कारवाही गराउने भन्ने कुरालाई के सोचिया छस् त? मैले चन्द्रलाई फोन गरेर सबै गाउँलेहरूलाई चौतारामा बोला भनेको छु, एकछिनपछि हामी पनि जानुपर्छ। होइन केटा, आज बासु सरले सबै गाउँलेहरूलाई फोन गरेर चौतारामा भेला गर्नु भन्नुभएको छ, किन होला है? त्यो त गएपछि थाहै हाल्छ नि किन कसो भनेर। कतै आमालाई अपहरण गर्ने मान्छे समात्नु भएको त होइन? जे पनि हुनसक्छ नि, गाउँलेहरूको अगाडि राखेर सजाय दिन खोज्नु भएको हो कि? अब जे भए पनि बासु सरलाई थाहा होला, अरू सबैलाई भनिसके। बासु सरले प्रधान घरमा पनि भन्न जाने भन्नुभएको छ, अब जान मन त थिएन, अब जानै पर्यो। तिमीहरू पनि चौटातिर जाऊ है। ल ल चन्द्र दाई, हामी त्यतै गयौँ, जाउँ साथीहरू। ल जाउँ जाउँ जाउँ। कति बेर लाग्छ होला, छिट्टै आइज भनेकी थिएँ, किन नि लाग्यो नि? हेर्न सुस्मिता, मलाई त साह्रै डर पो लागिरहेको छ त। अनि डर चाहिँ के को नि? बासु सरले सबै गाउँलेलाई चौतारामा बोलाउनु भएको छ नि। अनि के भयो त बोलाएर? अनि सनी छोडिदिए, अस्ति बासु सर र मैना काकी घरमा नहुँदा हामीले शान्ति भाउसँग मिलेर के गरेको थियौँ बिर्सिस? कति हामीलाई सबै गाउँलेको अगाडि सिस्नो पानी लगाएर राख्यो भने हाम्रा हात के होला? ए म नभा बेलामा मेरो बुहारीलाई रक्सी खुवाएर आफू पनि रक्सी धोकेर मेरो बुहारीलाई छोटा छोटा लुगा लाएर नचाउने तिमीहरू नफर मौली होइन? मैले त त्यस्तो सोचेकै थिइनँ, अब के गर्ने, जाने कि नजाने? खै के गर्ने गर्ने, हिँड्जाऊ। त्यहाँ कति केही भइहाल्यो भने शान्ति भाउजूले दोष लाएर हामी भागिहाल्नुपर्छ। तैँले ठिक भनिस्, त्यसै पनि भाउजूलाई गाउँमा कसैले मन पराउनन् क्यारे, हामी कुनै कुराको बाहना बनाएर भागौँला, अनि फेरि त्यस्तो नहुन पनि त सक्छ नि। बासु दाईले अरू नै कुरा भन्नलाई पनि त बोलाएको हुनसक्छ नि, किन डराइरहेको? हिँड्जाऊ। नपाउनेले केरा पायो, बोक्रैसँग चपायो भने यही हो। त्यो गायत्री हिजोको दिनमा राम्रा लुगा लाउनु नपाएर
च्यातिएका थोत्रा मोत्रा लुगा लाएर हिँड्थे। अहिले भनेदेखि जरा झुट्टा सुना गहना लाएर हामीलाई नै देखाउन आउँछे बा। तपाईँलाई चाहिँ किन चासो राख्नु पऱ्यो भने सुनको गहना लगाए पनि लाओस् पित्तलको लगाए पनि लाओस्, टाउको किन दुखाएको? बरु आफ्नो चाहिँ त्यहाँ अहिले सुनको गहना खोज्दाखेरि भेटिएन, कसले चाहिँ लग्यो होला? नमस्ते कुमार सर, परन्यामा। नमस्ते बासु सरले सबै गाउँलेहरूलाई चौतारोमा भेला हुनु भन्नुभएको छ, त्यही भएर बोलाउन आएको। सबै गाउँलेहरू चौतारोमा भेला भइसके, तपाईँहरू पनि आउनुहोस् है। त्यसले बोलाउँदैमा हामी जानुपर्छ भन्ने छ, हामी जाँदैनौँ। मलाई त भन्दै भनेर भन्नुभएको थियो, अब हजुर जाने नजाने हजुरको विचार, म त गएँ। हामी जानुपर्छ, हामी गएन भने त्यो काम हामीले नै गरेको हो भनेर सबै गाउँले हामीलाई शङ्का गर्छन्। त्यो बासुले कतै हामीले नै गरेको हो भनेर सबै गाउँले भेला पारेको त होइन, कतै केही प्रमाण त फेला पारेन। ढोकला राई छिटो, यहाँ चौतारा भेला सारी जानु पर्यो। चिन्छ हिँड्न हिँड्न है, एकदम आइज भने जानु पर्छ। सुन्नु आइज छिटो आइज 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 न। फाइल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख भाँगिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड, कम्बर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार न्यू लाइफ आयुर्वेद प्राली गङ्गबु काठमाडौँ पोखरा पृथ्वी चौक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। आउँदै हुनुहुन्छ नि, किन अटार गरेको? केही काम परेर त बोलाउनु भएको होला। आइपुग्यो आइपुग्यो। मास्टर साहब, के काम परेर कुन जरुरी सूचना सुनाउन तपाईँले हामी सबैलाई यहाँ भेला गर्नुभयो? हजुरकै मुखबाट सुन्न पाए उत्तम हुन्थ्यो कि। के सधैँ प्रधान खानदानको मात्रै कुरा सुन्नुपर्ने? समाजमा बसिसकेपछि हामीले हाम्रो कुरा राख्न पाइन्न र? पाइन्छ नि, किन नपाइनु? त्यही भएर त हजुरकै मुखबाट भन्नुहोस् भने नि मास्टर साहब। ल भन्नुहोस्, के कुरा हो? यो कुरा छोडिदिनु, पहिले पहिले यिनीहरूले किन बोला त्यो कुरा राखिहाल, बाँकी कुरा पछि गरौँ। ल सुन्नुहोस्, मैले तपाईँलाई यहाँ किन बोलाएको हो भने एउटा महत्त्वपूर्ण कुरामा छलफल गर्न बोलाएको हो। सुनाऊ न त सुनाऊ, के रहेछ महत्त्वपूर्ण कुरा? केही समय अगाडि मेरो आमाको अपहरण भएको कुरा त तपाईँ सबै गाउँलेलाई थाहा छ, त्यही विषयमा छलफल गर्न मैले यहाँ बोलाएको। गाउँमा यस्तो खालको घटना हुनु राम्रो कुरा होइन, पुरा अपहरणको मात्र होइन, मलाई र मेरी आमालाई मार्न समेत खोजिएको थियो। त्यसैले हामी सबैजना सतर्क हुनुपर्छ। आज मेरो घरमा घट्यो, भोलि तपाईँको घरमै घट्न सक्छ, त्यस्ता अपराधीलाई हामीले खुल्लेआम छोड्नु हुँदैन। हो बसु दाई, त्यस्ता अपराधीलाई छोड्नु हुँदैन, हामीले के गर्नुपर्छ भन्नुहोस्,
सबै हामी तपाईँकै साथमा छौँ। हो हो, हामी सबै तपाईँको साथमा छौँ। मैले मेरो आमालाई अपहरण गर्ने गुन्डालाई हिजो नै समातिसकेको छु। मलाई त्यसका साथीहरू गाउँमा आएर त्यसलाई छुटाएर लैजालान् भन्ने डर छ। जबसम्म मलाई र मेरो आमालाई मार लाउने नाइके पत्ता लाउन सक्दिनँ, तबसम्म म त्यसलाई छोड्ने वाला छैन। अहिलेसम्म त्यसले आफ्नो मुख खोलेको छैन, तर म त्यसलाई सत्य ओकलन लाएरै छोड्छु। त्यसको लागि मलाई तपाईँ सबैजनाको सहयोग चाहिन्छ। हामीले हाम्रो तर्फबाट पुरै सहयोग गरौँला। जबसम्म त्यसले मुख खोलेर सत्य बोल्दैन, हामी सबै मिलेर त्यसलाई र त्यसको नायिकालाई सजाय दिनै पर्छ। जबसम्म त्यो जेल जाँदैन, तबसम्म हामी चुप लाएर बस्नु हुँदैन। ल, अहिले तपाईँहरू पनि जानुहोस्, म पनि जान्छु। तर त्यो गुन्डालाई आज त्यसको हात खुट्टा भाँचेर भए पनि सत्य ओकला लगाएरै छोड्छु। यो उर्मिला पनि हामीसँग नआएर खुब गाउँलेहरूको पछि लाएर हिँड्नुपर्ने के गर्नु र कति छ भने हामीसँग आउनुपर्छ नि। त्यो किन आउनु पऱ्यो हामीसँग? जाओस् न त। अनि यहाँ त्यो पासेले गुन्डाहरूलाई चाहिँ कसरी समात्यो? कसरी समात्नु नि? त्यो हिजो हामी कहाँ पैसा लिन आएको थियो त्यही बेलामा समात्यो होला नि। कामै नलाग्ने मान्छेलाई काम लगाएपछि त्यस्तै हो, कामै नगरिकन पैसा लग्यो, कमसे कम आँखा छलेर त भाग्नुपर्छ नि। त्यसले मुख खोल्यो भने तँलाई र मलाई जेल जानुबाट कसरी रोक्न सक्दैन छोरा? मलाई टेन्सन भएको बेलामा तँ यो तनाव दिने कुरा नगरौँ त आमा। म कदापि त्यो बासुसँग हार्दिनँ, बुझ्नुभयो कुमार? तँलाई भनिसकेँ, जबसम्म सत्य बोल्दैनस् तबसम्म म तँलाई छोड्दिनँ। यदि तँलाई ज्यान प्यारो छ भने सत्य सत्य बोल, भन् आमा र मलाई मार्न तँलाई कसले पैसा दियो? तँलाई भोलि बिहानसम्मको समय छ, त्यति बेलासम्म पनि तैँले मुख खोलिनस् भने तँलाई मारेर फालिदिन्छु। तँलाई छिटो छिटो पैसा लिएर गइहाल भने होइन, त्यो बासुले कसरी सम्हाल्यो? तपाईँको डोरी खोलिदिन्छु, उज्यालो हुनुभन्दा पहिला यो गाउँबाट भागिहाल। एउटा कुरा याद राख,
मैना काकी र बासुलाई मार्न लगाउने मान्छे मै हुँ भन्ने कुरा कसैलाई पनि थाहा हुनुहुन्न। साला अल्छी बज्र स्वाट, डोरी खोल्दैपछि कमसेकम मुखको पट्टी त आफै खोल्नुपर्छ नि। पायल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिन्द्रा, माइग्रेन, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मरको दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया, पोतो, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको अनुभवी विशेषज्ञ डाक्टरहरूबाट उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेद प्राली, सम्पर्क गङ्गबु काठमाडौँ, फोन नम्बर 01-49-81-352, 98-40-90-23-94, पोखरा पृथ्वी चो, फोन नम्बर 061-54-10-50, 98-560-82-394। Time.